हामी अब आजको बासी हो जुन बेसी सोलुकुम्बु जुन बेसीमा हो जुन बेसीमा यो हाम्रो उपारिपट्टि जुन बेसीमा बास आज हाम्रो जुन बेसी सहरमा बस्ने हो र सामान चाहिँ सबै लिएर आऊ है केटा हो छुटेला यहाँ जुन बेसीको हाइड्रो पावर चाहिँ छ यहाँबाट हाइड्रो पावर बनाउ यहाँ यो खोलाको पानी सबै उता लानुपर्ने यिनीहरूको योजना छ जुन बेसी को पानी चाहिँ हामी यो खोला चाहिँ सबै 5 मेगावटको निकाल्ने रे विद्युत अनि यहाँबाट चाहिँ पुरा ड्याम गरेर ढलमा हालेर लानु रहेछ पानी आज हाम्रो जुन बेसीमा बास जुन बेसी सहर यहाँबाट जुन बेसी पुगौँ नानीले जुत्ता धोएको के धोएको के धोएको तिमीले जुत्ता हो जुन बेसी गाउँमा बास बस्ने भएको छु आज टोलीहरू वहाँ पुगे जुन बेसी सहर यहाँ चाहिँ मोटर बाटो आउन नदिने भन्ने उहाँहरूको गाउँलेहरूको उठेछ अभियान गाडी बाटो आयो भने पम्पराको त्यो बिग्रिन्छ अरे त्यसैले यो घुमिरहँदैन यो खास मैले घुमाइदिएँ अहिले फरार राख्नुमा ओ जुन बेसी गाउँ प्रवेश द्वार गेट यो गेट प्रवेशद्वार गेट उहाँहरूको बुद्धिस्टको यो गाउँमा छिर्ने गेट यहाँ कुन छ जुन बेसी चिसो मौसममा बसिन्छ कसलाई
केटो के बेजे नगर साथी हो हम यता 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 हाम्रो यता हो ऊ पल्लो छेउमा एप्पल गार्डन गेस्ट हाउस हाम्रो बास बस्ने आज यो होटेल हो हामी हाम्रो आज बास यतै हुने हो यो नभन्दामा स्याउको बोट स्याउको बोट पनि छ फेरि झ्याप्पै स्याउ यो गोल्डन स्याउ यो यताबाट हाम्रो प्रवेश यो घरमा हाम्रो आज बास बास हुन्छ आज हाम्रो यो घरमा आज आज यहाँ बास भएर बासिरहन्छ हाम्रो होटेलको आइपुग्यो होटेलमा हेलो ओ रुम हाम्रो कहाँ हाम्रो यता तिन यहाँ त तिनवटा बेड रहेछ त ल म पनि यहीँ हो हजुर म यहाँ तिनवटा बेड रहेछ नगर ए हिजो उता भन्दा यो त खतरा छ त हजुर हिजो भन्दा खतरा छ त हाम्रो डाइनिङ चाहिँ कहाँ सर ए हो ए यस्तो डाइनिङ हस् यो अन्त यो बुद्धिस्टको बुद्धिस्ट स्टाइलमा बसेर खानुपर्ने नि ल हामी बस्ने होटेलकै हो जुन बेसी सर एप्पल रिसोर्ट ल टुङ्गी धारा भनेको त काठको पो रहेछ यो जुन बेसी गाउँ हामी यसो बेलुका पाखा घुम्न निस्केको सोलुकुम्बुको जुन बेसी गाउँ उसमा जवाई होला जस्तो लाग्यो मलाई यो स्याउ माथि पुरै हिँड्नु पर्दो रहेछ गाडी जान्दैन रहेछ सोलुमा आएर पनि तिमी गाडी खोजेर हुन्छ यार हिँड्ने हो ल्याम ल्याम सस्तो चौकी उयो चाहिँ गुम्बा हो कि के हो यो जुन बेसी के अरे छ नि दाइ तपाईँको घर यो गुम्बा भन्दा उता माथि तपाईँ शेर्पा कि के राई ए शेर्पा राई छस्मिस हो यहाँ कुन ठाउँ हो तपाईँको हाम्रो जुन बेसी गाउँ डुल्ने क्रममा छ अहिले हामी
यो पुरा घर यसमा पिलर हुँदैन के यो सबै पुरा ढुङ्गाको हुन्छ के त्यसले ल्याएछ ए दिलकुमार यहाँ गो यो चाहिँ खिच गुम्बाको चाहिँ खिच ऋषिको तिन तले घर बिना पिलरको र यो घर छिन्ने गेट चाहिँ यो रहेछ र मेरो विचारमा यो घरको मान्छेहरू बसाइ सराइ गरेर काठमाडौँ गयो होला किनकि यो ढोका नचलेको धेरै भइसक्यो जस्तो देख्यो यस्तो हेर्दाखेरि अनि यो यसो हेर्दाखेरि यो घरको आँगन हेर्दा मान्छे मान्छेहरू नबसेको जस्तो देख्दो रहेछ ल यो हाम्रो जुन बेसिक सहरको पारिपट्टि जाने गाउँ जाने बाटो हो यो र उनीहरू यहाँ भिडियो बनाउँदैछ काठको पुल काठको पुल र पारि चाहिँ स्वास्थ्य चौकी छ अरे भन्ने कुरो भयो म अहिले फेरि पारि गरेर फोटो बनाउँछु केटहरूले भिडियो बनाउने छन् भिडियो बनाउँदैछन् ए भिडियो हजुर ल यहाँको हरि यो जङ्गल नाला उहाँ यस्तो पुल चाहिँ यहाँतिर सबै ठाउँमा हुँदो रहेछ यहाँ उतै फर्किन्छ है यहाँको पुल चाहिँ सबै ठाउँमा यो खालको पुल हुँदो रहेछ उता होटेलमा हो र ओ यहाँ हामी आइपुग्यो ल ओ नर्याङ होटेल रे यहाँ पुरा बादलले ढाकिसक्यो है सोलुहरूको सोलुको जुन बेसी सहरको घर घरहरू र बारी सबै बाँझो यतापट्टि के छ हेरौँ उहाँतिर नै अहिले जस गाउँ खाली छ जहाँ पनि जुनै ठाउँको पनि गाउँघरहरू खाली छ घरहरू भग्न बसे यसमा बसिरहेको भत्किने समयले कुरिरहेको जस्तो देखिन्छ प्राय सबै घरहरू काठमाडौँको भनौँ रोजगारीले भनौँ शिक्षा हासिल गर्ने पढाइ लेखाइले गर्नु भनौँ काठमाडौँ जाने र विदेश जाने गर्दाखेरि गाउँघरहरू सबै खाली खाली हुने भयो यो पहिला चाहिँ सगरमाथा बेस क्याम्प जाने मेन रुट चाहिँ यो नै हो अरे पहिलाको जिरीबाट आउँदाखेरिको बाटो पैदल यात्रीको बाटो यही अरे त्यो दिन त्यो बेला 27 दिन लागेर चाहिँ यही बाटोबाट जान्थ्यो अरे एभरेस्टहरू भनौँ सगरमाथा बेस क्याम्पहरू सबै यही बाटो भएर तर अहिले चाहिँ बाटोको रुट भएको कारणले उताबाट र एयरपोर्ट भएको कारणले फब्लु विभिन्न यो सोलुमा 4 एयरपोर्ट छ तीमध्येमा पहिलाको चाहिँ अब बाटो यो भने अब यो ट्रेकिङ रुटहरू सबै हराउँदै गइसकेपछि सिधै प्लेनमा आउने जाने भएकोले चाहिँ यो गाउँहरू सबै के भनौँ अब व्यवस्था विस्थापित भइसकेछ भनौँ न अब गाउँहरू सहरहरू यहाँबाट बाटोहरू
यस्तो सब घर सबै भत्किएको घरहरू खाली भग्न बसेस भक्के कुन यो स्कुल हो अहिले कहाँ गयो त्यो स्कुल पर त्यो बौद्ध होइन नि स्टुप भनौँ मनी भन्न मनी होइन मनी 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 कि स्टुप भन कि त छोड्तेन भन यहाँ एउटा होटल रहेछ यो सबै बोकेर आएर बनाएको घरहरू यहाँ गाडी बाटो आउनै पाउँदैन गाडी बाटो ल्याउनु नपाउँदो रहेछ यो जुन बेसीको हो र काली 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 यता जा कहाँ जाने स्याले लैजा ल ल यता आइज ए जा उता नजा औ यो यी यो सुन्दर घरहरूको